देखिको हामीले कन्टिन्यू गरिरहेको अवस्था छ। त्यसपछि यो बाग्लुङको केस लगायत सबै केसहरू अहिले स्थिति सामान्य छ, अहिलेसम्म जटिलता कुनै आएको छैन। हामीलाई यो कल सेन्टरहरू मैले हिजो पनि भनेको थिएँ 11-15 बाहेक हाम्रो अर्को 11-33 दुईवटा कल सेन्टर 11-15 र 11-33 जसमा निःशुल्क यहाँहरूले कल गर्न सक्नुहुन्छ र आफ्नो समस्याहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हाम्रा साथीहरूले त्यसको चाहिँ उत्तर दिन्छन्। त्यो कल सेन्टरहरूमा हजारौँको सङ्ख्यामा प्रतिदिन चाहिँ कलहरू आउने गर्छ। एटेन्ड गरेको कलहरूको चाहिँ हामीले विवरणहरू राखेका छौँ। अब 1 घन्टामा करिब करिब 30 वटाको दरले चाहिँ हामीले कल चाहिँ रेस्पोन्स गरेको अवस्था छ। अलिकति आज अब 2 वटा केही कुराहरू नयाँ भएका छन्। त्यो भनेको अब चाइनिज एम्बासडर आएर हाम्रो माननीय स्वास्थ्य राज्य मन्त्रीज्यू को समुपस्थितिमा सामानहरूको ह्यान्डओभर कार्यक्रम सम्पन्न भएको छ आज। लगायतको सहयोगमा विभिन्न सामानहरू चाहिँ आज हिजो गएको वाइट बडीबाट प्राप्त भएको छ, त्यो चाहिँ अनुदानको रूपमा प्राप्त भएको हो। त्यसै गरी हाम्रो चाहिँ हामीले स्वास्थ्य मन्त्रालयले खरिद गर्ने गरी विभिन्न सामानहरूको लिस्ट सहित हिजो उडेको विमानबाट त्यो सामानहरू आएको अवस्था छ। यो चाहिँ खरिद गरेको विमानहरू हो। यो दुवैमा अनुदानमा आएको र खरिद गरेकोमा चाहिँ धेरै जसो हाम्रो पिपिईको स्वास्थ्य कर्मीले लगाउने व्यक्तिगत सुरक्षा सामग्रीका कुराहरू र प्रयोगशालामा गरिने नमुना परीक्षणको लागि आवश्यक पर्ने सामानहरू लगायतका सामग्रीहरू चाहिँ त्यहाँ छन्। यसले गर्दाखेरि अब यो सामग्रीहरूको वितरण सकेसम्म हामी आजैबाट सुरु गर्दैछौँ। यो वितरण कार्य भयो भने धेरै जसो समस्याहरू चाहिँ हाम्रो चाहिँ यो प्रिपेयरनेसको पाटोमा रहेका समस्याहरू हल हुने हामीलाई विश्वास छ। अब यो अर्को एउटा चाहिँ अहिले नयाँ भर्खरै योभन्दा अगाडि पनि हामीले लाइभ गरेका थियौँ, त्यसमा चाहिँ नयाँ एउटा एप्स चाहिँ लन्च भएको अवस्था छ। त्यो चाहिँ हाम्रो यो वेबसाइटमा covid19.mohp.gov.np एउटा चाहिँ वेबसाइटमा र हाम्रो स्वास्थ्य नामको एप्लिकेसन जुन चाहिँ मोबाइल मार्फत छ त्यसमा चाहिँ यो सुरुवात भएको छ, लन्च भएको छ। यसले चाहिँ धेरै कुरा गर्ने, यसको विवरणहरू लिनेदेखि लिएर जो मानिसहरू हुनुहुन्छ बाहिरबाट आउनुभएको होस् या हामी सबैले आफ्नो समस्याहरू त्यसमा राखेर कोरोनाको सम्भावित सङ्क्रमित हुन्छु कि छ कि छैन भनेर पनि पत्ता लगाउने खालको हामीले त्यो काम गरेका छौँ। त्यसको लागि अब क्वारेन्टाइनको लोकेसनदेखि लिएर हब हस्पिटलहरूको कहाँ जाने म भनेर भन्ने लोकेसनहरूकोदेखि लिएर आफ्नो नजिक रहेको अस्पतालहरूको पहिचान गर्ने र विभिन्न नमुना परीक्षण लगायत अस्पतालका डिटेलहरू त्यसबाट प्राप्त हुने, त्यसै गरी आफैले चाहिँ कोरोना 19 को लक्षणहरू त्यहाँ राखेर त्यसमा लेखेर चाहिँ आफूले स्वमूल्याङ्कन गर्न सक्ने त्यसमा व्यवस्था छ। यसले गर्दाखेरि त्यो चाहिँ आफूले छ कि छैन कोरोना भनेर पनि थाहा पाउने, भर्चुअल माध्यमबाट अस्पताल जानमा पनि नपर्ने जान पनि नपर्ने किसिमको व्यवस्था यसमा गरिएको छ सामान्य अवस्थामा। र यसले चाहिँ मन्त्रालयले जारी गरेका विभिन्न सूचनाहरू र जानकारीहरू पनि त्यसमार्फत चाहिँ हेर्न सकिन्छ। यो व्यवस्था चाहिँ आजबाट सुरु भएको छ नयाँ कुरा। त्यसै गरी हामीले चाहिँ इन्सिडेन्स यो कमान्ड सिस्टमलाई थप व्यवस्थित गरेका छौँ। त्यसको लागि अब यो इन्सिडेन्स कमान्ड सिस्टम चाहिँ पहिलेदेखि नै लागू भइरहेको अवस्था हो। अब यसलाई कसरी प्रभावकारी गर्न सकिन्छ भनेर हामीले 5 वटा ग्रुपमा यसलाई विभाजन गरेर कम्युनिकेसन र कोअर्डिनेसनको विभाग एउटा जसमा चाहिँ विभिन्न मल्टी सेक्टरल कोअर्डिनेसन हुने र संसारसँग कुरा गर्ने किसिमका कुराहरूदेखि लिएर मिडिया कम्युनिकेसनसम्म यसले हेर्ने हुन्छ। त्यसै गरी आइएचआर इन्टरनेसनल हेल्थ रेगुलेसनको सर्भिलेन्सहरू, इपिडेमियोलोजीको पार्ट, कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरा, जो बिरामीहरू शङ्कास्पद हुनुहुन्छ उहाँहरूलाई खोजी गर्ने कुरा पनि
लगायतका कुराहरू चाहिँ दोस्रोले हेर्छ, दोस्रो कम्पोनेन्टले। त्यसै गरी अस्पतालसँग र लजिस्टिकसँग रिलेटेड, अस्पताल र त्यहाँ भएका सेवाहरूसँग रिलेटेड कुराहरू चाहिँ अर्कोले हेर्छ। त्यसै लजिस्टिकहरू कुरा चौथोले हेर्छ र पाँचौँले चाहिँ फाइनेन्स एडमिसन एडमिनिस्ट्रेसन गरेर यो पाँच किसिमको कम्पोनेन्टहरू राखेर हाम्रो चाहिँ इन्सिडेन्स कमान्ड सिस्टम चाहिँ अलि परिमार्जन गरेर अलि मजबुत गरेका छौँ, जसले गर्दा हामीलाई काम गर्न पनि सजिलो होस्। त्यसै गरी अब फेरि मैले सधैँभरि यो लास्टमा हाम्रो यो फ्रिक्वेन्टली आज क्वेसनहरू जसमा यहाँले राख्नुभएको जिज्ञासाहरूलाई समय समेटेर हामीले चाहिँ एउटा क्लस्टर गरेर हेर्दाखेरि धेरैजसो हाम्रो कलहरूमा आउने, हाम्रा मोबाइलहरूमा कल सेन्टरमा आउने जिज्ञासाहरूमध्ये धेरैजसो जिज्ञासाहरू चाहिँ अहिले चाहिँ यो सङ्क्रमित देखिन थालेपछि उहाँहरूको फ्लाइटमा आएका व्यक्तिहरू र उहाँहरूको घर परिवारका सदस्यहरू, उहाँका समुदायका सदस्यहरूले अलि धेरै जिज्ञासाहरू राख्नुभएको कुरा छ। यसले के पनि देखाउँछ भन्दाखेरि हामी जुन क्वारेन्टाइन गरेका छौँ, होम क्वारेन्टाइन, जसमा चाहिँ यो देशलाई नै एक किसिमको लकडाउनको स्थितिमा राखेर हामी सबै घरमा बसेर सुरक्षित रहौँ, व्यक्तिको सम्पर्कमा नआउँ, भिडभाडमा नजाउँ भनेका छौँ। यसले अझै पनि थप पुष्टि गर्छ र मानिसहरू जागरुक भएको अवस्था छ। हामीले हिजो अस्तिको लाइभमा पनि अनुरोध गर्दै आएका छौँ कि स्थानीय तह, प्रदेश तह सबैले आफ्नो तर्फबाट यसलाई चाहिँ अनुगमन गरौँ भनेर, यो कुरा चाहिँ अझ यसले थप पुष्टि गर्छ र हामीले उहाँहरूबाट भएको जिज्ञासालाई चाहिँ एन्सर गर्ने गरेका छौँ। त्यसै गरी अब एउटा फ्रिक्वेन्टली आज क्वेसनमा अर्को एउटा अहिले तत्कालै यो बुटौलमा एउटा केस चाहिँ क्वारेन्टाइनमा राखेको चाहिँ डेथ भएको कुरा आएको छ। त्यो कुरामा हामीले नमुना सङ्कलन गरेर यहाँ आउने क्रममा छ, त्यसले गर्दाखेरि अब त्यो नमुना परीक्षण आएपछि थाहा हुने होला। त्यो चाहिँ नमुना परीक्षण भइ नसकेको मैले जानकारी गराएँ। त्यसै गरी अब अन्तिममा चाहिँ एउटा यो अलिकति अर्को एउटा फ्रिक्वेन्टली आस्क भनौँ वा दुविधा जस्तो, यो हाम्रो चाहिँ अस्पतालमा सेवा दिने कुराहरूमा केही कुरा चाहिँ दुविधा आएको भन्ने कुरालाई लिएर हामी सानो एउटा सायद अपिल पनि गर्छौँ होला। जस्तो अब देशका विभिन्न स्थानमा सामान्य रुघाखोकी, ज्वरो र अन्य स्वास्थ्य संस्था भएका र आकस्मिक स्वास्थ्य सेवाका लागि अस्पताल पुगेका बिरामीहरूले अस्पतालमा सेवा नपाउने, गेटबाट नै बिरामी फर्काउने, यदि बिरा यो ज्वरोको हो भने यहाँ छैन भन्ने कुरा जुन चाहिँ आएको गुनासोहरूको कुरा छ, त्यो कुरालाई लिएर चाहिँ हामीलाई हाम्रो ध्यानाकर्षण भएको छ। यो बेलामा हामी चाहिँ के सरकारी, के गैर सरकारी, के सामुदायिक, हरेक किसिमका अस्पतालहरूले यो सङ्कटको घडीमा चाहिँ मिलेर काम गर्नुपर्ने हुन्छ, आफ्नो दायित्व आफ्नो जिम्मेवारी बुझ्नुपर्ने हुन्छ। हामीले अनुरोध गर्दै आएका छौँ यो एउटा सङ्कटकालको स्थितिमा हामीले जुन विभिन्न यो सामानहरूको खरिददेखि लिएर सेवाहरू दिनेदेखि लिएर विभिन्न जुन डिसिसनहरू गरिरहेका छौँ, यो एउटा नयाँ हाम्रो ऊ पनि हो र सङ्कटकालको जुन नियमअनुसार सङ्क्रमणकालीन नट सङ्कटकाल सङ्क्रमणकालीन अवस्थामा गरिने नियमहरूलाई हेरेर त्यो काम गरिरहेको हुनाले यदि हामीलाई थप कडा कदम चाल्न नपरोस् भन्ने पनि मैले चाहिँ आग्रह गर्न चाहन्छु। यो भन्नुको मतलब चाहिँ सहकार्य भइराखेको छ तर बिरामी नफर्काइदिनुहोस् भन्नलाई मैले जोड गरेको मात्र हो। यो सन्दर्भमा चाहिँ अब के गरौँ जस्तो लाग्छ भन्दाखेरि मन्त्रालयले तोकेको प्रोटोकल अनुसार उपचार गरौँ। अब जुन डेजिग्नेटेड हस्पिटलहरू छन् कोभिड नाइन्टिनको उपचारको लागि नेपाल सरकारले तोकेका त्यस्ता डेजिग्नेटेड सबै अस्पतालहरू, हब अस्पतालहरू, प्रादेशिक अस्पतालहरू र प्रदेश अन्तर्गतका सबै अस्पतालहरू, विभिन्न मेडिकल कलेजहरूका शिक्षण अस्पतालहरू, यो सबै अस्पतालहरू र स्वास्थ्य विज्ञान प्रतिष्ठान सबै त्यहाँ रहेका अस्पतालहरूले कोभिड नाइन्टिनको लागि फिभर क्लिनिक छुट्टै कोभिड नाइन्टिनको लागि डेजिग्नेटेड यिनी सब अस्पतालहरूले आकस्मिक सेवा सबै किसिमको दिनुपर्ने हुन्छ र कोभिड नाइन्टिनको लागि बिरामी आएको छ भने फर्काउन नपाइने गरी काम गर्नुपर्छ र यो बाहेकका हरेक किसिमका सेवाहरू चाहिँ दिनुपर्ने त्यो अस्पतालको दायित्व हो भने अन्य अस्पतालहरूको हकमा आकस्मिक उपचार र एक्युट केयर प्रदान गर्नुपर्ने स्वास्थ्य सेवाहरू यथावत रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। यसको मतलब चाहिँ जो डेजिग्नेटेड छैनन् ती अस्पतालहरूले कोभिडको सङ्क्रमणको
सम्भावना देखेपछि कोभिड 19 को डेजिग्नेटेड अस्पतालमा पठाउनु स्वाभाविक रहला, तर डेजिग्नेटेड अस्पतालले अन्य आकस्मिक सेवा चाहिँ नदिने भनेर नदिन चाहिँ पाइदैन। यो मेरो हाम्रो स्वास्थ्य मन्त्रालयको तर्फबाट रिक्वेस्ट छ। अहिले चाहिँ हामी अपील पनि जारी गर्छौँ। अब यसपछि चाहिँ कुनै पनि अस्पतालले आकस्मिक सेवा लिन आउनुभएका जसलाई एक्युट हेल्थ केयर चाहिन्छ त्यो बिरामीहरूलाई फर्काउनु हुने छैन भन्ने हामीले विश्वास गरेका छौँ। अन्तिममा यो एउटा पाटो जुन हामीले हिजो अस्तिदेखि नै धेरै मेहनत गरेर यो जुन हाम्रो लजिस्टिक कुराहरू छ त्यो लजिस्टिक सप्लाईको लागि मौजात राख्नलाई हामीले नयाँ खरिद गर्ने कुराहरू गरेका थियौँ। धेरै मेहनतको प्रयासपछि हामीले हिजो विमान उडाएर आज त्यो आएको छ, अब डिस्ट्रिब्युट गर्दैछौँ। यो विषयमा हिजो पनि स्वास्थ्य मन्त्रालयको तर्फबाट विज्ञप्ति जारी भएको थियो। विभिन्न सञ्चार माध्यमबाट आएका टिका टिप्पणीहरूलाई लिएर यो विषयमा थप चाहिँ प्रश्न पार्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो हामी सँगै जाने कुरा हो। यो देश नै यो स्थितिमा भएको बेलामा सबैले सहयोग गर्नुपर्छ। यसमा न स्वास्थ्य कर्मी, न चाहिँ आम नागरिक, न व्यापारी, न चाहिँ हामी सबै अन्य विधामा रहेका, अन्य डिसिप्लिनमा रहेका मानिसहरू, सबैले सबै किसिमको सहयोग चाहिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ जुन कानुन बमोजिम भइरहेका कुराहरू छन् त्यो कुराहरूको बारेमा र थप पुष्ट्याइ यो लजिस्टिक सप्लाईमा मैले छुटाएका कुराहरू र कसरी जान्छ भन्ने कुरा र प्रोक्युरमेन्टसँग रिलेटेड कुराहरू चाहिँ आज हाम्रो महानिर्देशकज्यू, स्वास्थ्य सहविभागका महानिर्देशकज्यूलाई म चाहिँ यो बारेमा स्पष्ट पारिदिन आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार। यो कोभिड 19 को लागि औषधि उपकरणहरूको विषयमा धेरै किसिमको चासो, टिका टिप्पणी, गुनासो, सुझावहरू प्राप्त भएका छन् र यो विषयमा मलाई लाग्छ हामीले केही क्लियर गर्नुपर्नेछ, केही चाहिने कुराहरू आम जनसमुदायलाई यो जानकारी गराउनुपर्नेछ। सबभन्दा पहिला नेपालमा हामीले सबभन्दा पहिला दक्षिण पूर्व एसियामा पहिलो केस डिटेक्सन गर्ने, पहिलो कोभिडको बिरामी निदान गर्ने हामीले निदान गऱ्यौँ 23 जनवरीमा नै हामीले त्यो रिपोर्ट गऱ्यौँ। र त्योभन्दा अगाडि नै हामी हाम्रो स्वास्थ्य मन्त्रालयको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर त्यो चाहिँ त्यहाँ हामी सक्रिय गरिसकेका थियौँ र त्यसबाट आवश्यक तयारीहरूको लागि माननीय मन्त्रीज्यूको उपस्थितिमा सबै सरकारवाला सचिवहरूको उपस्थितिमा एउटा उच्च स्तरीय बैठक बस्यौँ। बैठकपछि त्यसपछि सामानहरूको जो गर्नुपर्छ, सामानहरू जति सक्यो चाँडो किन्नुपर्छ भन्ने त्यो बेला निर्णय भयो र त्यति बेलासम्म कतिपय ठाउँमा मास्कहरू बन्द भइसकेका थिए र धेरै देशले सामानहरू बाहिर पठाउनुले बन्द गरिसकेको थियो। त्यसपछि निरन्तर रूपमा हामीले किन्ने प्रयासहरू गऱ्यौँ, किन्यौँ र हामीले तत्काल आवश्यकता पूर्ति गर्नलाई सबै सरकारी, गैर सरकारी, अर्ध सरकारी, निजी र विभिन्न संस्थाहरूलाई धेरै नभए पनि उहाँहरूको आवश्यकता छ भने थोर थोरै हामीले चाहिने पुर्याउँदै आएका छौँ र वितरण गरिरहेका छौँ। अहिले कुनै पनि संस्थामा एउटा केही पनि छैन, जहाँ उपचार हुन्छ त्यो अवस्था होइन, त्यहाँ छ तर प्रशस्त छैन, हामीले भनेको जस्तो छैन। तथापि हामीले किन्ने प्रयासहरू धेरै गऱ्यौँ। त्यसपछि हामीले फेरि टेन्डरहरू गऱ्यौँ। टेन्डर गरिसकेपछि पनि त्यहाँ चाहिने सबै बिडरहरू आउनुभयो, आइसकेपछि कसैले चाहिँ त्यो ल्याउन सक्ने अथवा यो अवस्थाहरू भएन। त्यसपछि हामी लकडाउन सुरु गऱ्यौँ तर सामान हामीलाई चाहिने थियो। चाहिसकेपछि हामीले 24 घन्टाको समय दिएर हाम्रो स्वास्थ्यको उपकरणहरू सप्लायर गर्ने सबै सप्लायर हामीले बोलायौँ र कसले कति दिन सक्छ। तपाईँहरूको यदि चाइनामा, इन्डियामा, हङकङमा कहीँ पनि सामान छ भने नेपाल सरकारले प्लेन लगेर ल्याइदिन्छ, सामान छ कि छैन भन्दाखेरि उहाँहरू 5-6 जनाले हामीसँग छ भन्नुभयो। उसो भए छ भनेपछि तपाईँहरूले लो पेस गर्नुहोस् भनेर हामीले उहाँलाई 3 घन्टाको समय दियौँ। 3 घन्टाको समय दिएर प्रस्ताव 2 मात्रै आयो, 2 प्रस्ताव आयो। प्रस्ताव आइसकेपछि हामीले उहाँहरूसँग नेगोसिएसन गऱ्यौँ। नेगोसिएसन गरेपछि सामान झिकाउने प्रक्रियाहरू सुरु भयो। अब यहाँ कुरा के उठ्छ भनेपछि यो नितान्त महँगोको यहाँ भ्रष्टाचार हुन लाग्यो भन्ने छ। म एउटा के भन्छु भने संसारभरि अहिले सामान छैन, सामान किन्न पाइँदैन र किन्न पाएको भए हाम्रो प्राइभेट हस्पिटल, निजी हस्पिटल कसैले पनि पाएको छैन। एउटा मास्क पनि हामीले किन्न नपाएको हामी सबै जनमानसलाई थाहा छ। त्यसकारण अहिले मैले सानो एउटा टिप्पणी गर्दैछु। अहिले हामीले जुन कुराहरू हामीले किन्दैछौँ अहिले चाहिँ 2 सामानहरू आइपुगेका छ। एउटा हामीले किनेको सामान आइपुग्यो, एउटा हामीले केही डोनेसन सामान आइपुगेका छ। यो सिचुवान प्रोभिन्स र चाइनिज एम्बेसीलाई हामीले केही सामान दिएको छ। उनले चाहिने एउटा उदाहरण म पेस गर्दैछु। उहाँहरूले हामीले अहिले N95 मास्क, डिस्पोजेबल सर्जिकल मास्क,
केही चाहिँ यो पिपिई भन्छौँ, पिपिईहरू उहाँले दिनुभएको छ। पिपिई उहाँले किनेको 130 आरएमबी, 130 आरएमबी भनेको लगभग 2000 रुपियाँ पर्छ, र हामीले सम्झौता गरेको 1900 हामीले 1919 रुपियाँमा हामीले सम्झौता गरेका छौँ, जबकि चाइनाको सरकारले किन्दाखेरि नै त्यो 130 आरएमबीमा किनेको छ। त्यो बिल मसँग यहाँ छ। त्यसपछि उहाँले एउटा डिस्पोजेबल मास्क, जुन मास्क हामीले प्रयोग गर्छौँ त्यो अहिले चाहिने कुनै बेला 3 रुपियाँ थियो, 5 रुपियाँ थियो, अहिले कति भनेको छ, त्यो मास्कले डिस्पोजेबल मास्कले 1.8 आरएमबीमा उहाँले पठाउनु भएको छ। उहाँले पठाएको सामान बिलमा त्यो लेखिएको छ। त्यसमा मैले के भन्न लाग्यो भने अहिले ग्लोबल सर्टेज छ, संसारभरि किन्न पाइँदैन, किन नपाइने अवस्थामा केही महँगो भएको हुनसक्छ, र महँगो यस अर्थमा कि औषधि त औषधि हो, हामीले चाहिने छ, त्यस कारण केही महँगो हुनसक्छ, तर समयमा त्यो भएन भने त्यसबाट हुने प्रभाव असाध्य धेरै हुने हुनाले हामीले बुझ्नुपर्ने कुरा भने नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो मितव्ययमा पारदर्शीमा नितान्त सचेत छ, ध्यान दिन्छ, र हामीले कति किन्छौँ, कुन मूल्यमा किन्छौँ हामीले वेबसाइटमा राखिसकेका छौँ, र किनिसकेपछि पनि हामी त्यो वेबसाइटबाट अपडेट गर्नेछौँ। त्यसकारण जनताले गुमराह गर्नुपर्ने कुराहरू केही छैन, तर गलत सन्देश दिएर मान्छेले भ्रम उत्पन्न गर्नुपर्ने कुराहरू त्यो नगरौँ। किन भन्दाखेरि अहिले संसारभरिलाई थाहा छ, तपाईँहरू नेट इन्टरनेट हेर्नुहोस्, अमेरिकामा अभाव भएको छ, अहिले चाहिँ युरोपियन कन्ट्रीमा अभाव छ, इन्डियामा अभाव छ, चाइनामै अभाव छ। अभावको बिचमा किन्दाखेरि हामीले युजुअल पहिलाको जति जति भाउ थियो त्यो भाउमा सायद पाइँदैन। मैले यो उदाहरण दिएँ, अहिले हामीसँग अलिबाबा फाउन्डेसनबाट पनि सामानहरू आएको छ, र उहाँको रेट पनि हामीले हेऱ्यौँ, उहाँले किनेको रेट पनि हेऱ्यौँ, रेट चाहिँ पहिलाको भन्दा धेरै छ। त्यसकारण यो रेटको कुरा मैले भने, अहिले हामीसँग केही सामानहरू आइपुगेको छ, हामीले तुरुन्तै त्यो सामान सातै प्रदेशमा सरकारी ठुला अस्पतालहरू, गैर सरकारी अस्पतालहरू, त्यसपछि अरू मेडिकल कलेजहरूलाई, किनभने उहाँले किन सक्नु भएको छैन, हामीसँग भएको कुराहरू हामी बाँड्दैछौँ। यो पहिलो लट आएको हो, अरू लट पनि आउँदैछ, त्यसकारण नआतिकन आफ्नो स्वास्थ्य सेवा सुचारू रूपले प्रदान गर्नुहुन म अनुरोध गर्दछु, र स्वास्थ्य कर्मीको सुरक्षाको लागि स्वास्थ्य मन्त्रालय नितान्त सचेत छ तपाईँहरूको लागि। हामी कुनै पनि हालतमा कुनै पनि चिजहरूको कमी हुन दिँदैनौँ, तर के भने यसको अलिकति रेसनल युज हुनु पर्यो। डब्लुएचओको वेबसाइटहरू हेर्छौँ, रेसनल युज अफ पिपिई भनेको छ, तपाईँलाई के चाहिने हो, त्यो चाहिने चिजहरू, त्यो एउटा स्ट्यान्डर्डको चिजहरू पुर्याउनलाई स्वास्थ्य मन्त्रालयलेबाट कुनै पनि कमी हुने छैन, यो म प्रतिबद्धता जाहेर गर्छु। यो सरसामानको विषयमा यो भयो। यसपछि अब म चाहिने यो ल्याबको कुराहरू छ, अहिले ल्याबको ल्याब स्थापनाको लागि हामीसँग केही सामानहरू आइपुगेको छ। अहिले यो बिपिकेआइएस धरानमा ल्याब सुरु भइसकेको छ, त्यसपछि अब हामी यो प्रदेश एकको बिपी कोइरालामा सञ्चालन आइसकेको छ, प्रदेश दुईमा जनकपुर त्यहाँ हामीले कर्मचारीहरू विज्ञहरू खटाइसकेका छौँ, प्रदेश तिनको बागमती हेटरमा पनि सुरु गर्ने भएको छौँ, त्यहाँ पनि विज्ञ कर्मचारीहरू खटाइसकेका छौँ, प्रदेश गण्डकी प्रदेशमा पोखरा त्यहाँ पनि कर्मचारीहरू खटिसक्नु भएको छ, सम्भावित अध्ययनहरू र हामीसँग मिसिन र रिएजेन्टहरू आइसकेको छ। प्रदेश पाँचको बुटोल त्यसको लागि पनि कर्मचारीहरू पठाइसकेका छौँ, उहाँ रूपले त्यहाँ अध्ययन गर्दै हुनुहुन्छ, र आवश्यक उपकरणहरू आइसकेको र भोलि पर्सि नै त्यो पठाउने काम सुरु हुन्छ। कर्णाल छको कर्णाली को सुर्खेतमा यो चाहिँ सुर्खेत र नेपालगञ्जको लागि यो पनि कर्मचारीहरू खटिसक्नु भएको छ, र सुदूरपश्चिम धनगढीको लागि पनि कर्मचारीहरू खटिनु भएको छ, सामानहरू आइसकेको छ, र ल्याबको तत्काल हामी सुरु गरेर जनतालाई बढीभन्दा बढी यो परीक्षण गर्ने कामहरू लागिरहेका छौँ। र म एउटा कुरा सामान्य मात्रै भनेर बिदा चाहन्छु, त्यो कुरा भनेको के हो भने हामीहरूले पहिलो रिपोर्ट गऱ्यौँ, लगभग हामीले रिपोर्ट गर्न सकेनौँ, भन्नाले लगभग 2 महिनासम्म केसहरू आएन। त्यसको मतलब के हो भने त्यो केसको कुनै पनि कम्प्लिकेटेड केसहरू अहिले पनि आएको छैन, तर जब युरोपकोबाट रोगहरू फैलियो त्यसो युरोपबाट आएका केसहरू अहिले पोजिटिभ आएको छ। त्यसकारण हामी मलाई लाग्छ यो लकडाउन यो अलिकति हामी मन्त्रालयले गरेको नेपाल सरकारको निर्णयहरू कडाइका साथ कार्यान्वयन गऱ्यौँ भने यो रोगलाई हामी सबै मिलेर परास्त गर्न सक्छौँ। यही भन्दै बिदा माग्छु, धन्यवाद, नमस्कार।